हेलो नमस्ते वेलकम टु माई भिडियो वेलकम टु माई च्यानल। आजको भिडियोमा चाहिँ तपाईँले थम्बनेलले पनि थाहा पाइसक्नु होला। आजको भिडियोमा चाहिँ मैले तपाईँको मोबाइलबाट चाहिँ फाइल 1 GB 2 GB भन्दा माथि चाहिँ कसरी ट्रान्सफर गर्ने र फाइल कसरी ट्रान्सफर गर्ने, तपाईँको फोटोहरू अथवा भिडियोहरू कोही साथीलाई पठाउनु छ भने कि इन्टरनेटको माध्यमबाट कसरी पठाउन सकिन्छ र त्यो तरिका म सिकाउन गइरहेको छु। र गुगलबाट ब्याकअप लिएर चाहिँ होइन है, एकदम इन्टरनेटको माध्यमबाट तपाईँले सजिलैसँगले पठाउने तरिका म सिकाउन गइरहेको छु। र दुईवटा मेथडबाट मैले सिकाउने छु र यो भिडियोलाई पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नुभयो भने सजिलैसँगले थाहा पाउनुहुनेछ। र 2 GB भन्दा माथि एउटा अप्सनबाट र 2 GB भन्दा तल एउटा अप्सनबाट तपाईँको फोटो भिडियो अथवा कुनै पनि डकुमेन्टहरू र कुनै पनि फाइलहरू सजिलैसँगले 2 GB सम्म, अनि 2 GB देखि माथि अर्कै प्रोसेस गर्ने तरिकाबाट म सिकाउन गइरहेको छु। र यो भिडियोलाई पुरा भिडियो हेर्नु होला र तपाईँले पनि सजिलैसँगले त्यो सुविधा, त्यो एउटा ट्रिक लिनु होला र त्यहाँबाट सजिलैसँगले तपाईँले पठाउन सक्नुहुन्छ। र आउनुहोस् मोलिसिनतर्फ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब र छेउमा भएको नोटिफिकेसनलाई अल राख्नु नभुल्नु होला। अल राख्नुभयो भने यस्तै जानकारी तपाईँसँग पहिलोपल्ट ल्याउँछु। आउनुहोस् मोलिसिनमा। र मैले चाहिँ क्रोम ब्राउजरलाई ओपन गरेँ, त्यस पछाडि WeTransfer.com भनेर हान्नु होला। त्यस पछाडि तपाईँको यति हानिसके पछाडि तपाईँले सर्च गर्नु होला। सर्च गरिसकेपछि पहिलो नम्बरमै आउनेछ यसको लिङ्क, र यहाँ क्लिक गर्नु होला। त्यस पछाडि तपाईँको इन्टरफेस यस्तो खालको खुल्नेछ, WeTransfer भनेर। यो सेन्ड फाइलमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके पछाडि तपाईँले 2 GB चाहिँ यहाँ फाइल ट्रान्सफर गर्नुपर्छ भनेर यहाँ अपलोड फाइल भनेर आएको छ प्लस आइकनमा, र यहाँ क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ। र यो फाइलमा जानु होला र यहाँबाट चाहिँ 2 GB सम्म तपाईँले भिडियोहरू, फाइलहरू, फोटोहरू पठाउन सक्नुहुन्छ एकचोटिमा। र नेक्स्ट गर्नु होला। र यहाँ चाहिँ इमेलबाट कि तपाईँको गो टु लिङ्कबाट पठाउनु, लिङ्कबाट पठाउनु हुने भए तल्लोमा क्लिक गर्नुहोस्, र इमेलबाट पठाउनु हुने भए माथिल्लोमा। र मैले चाहिँ लिङ्कमा क्लिक गरेँ र गो टु गर्नु होला। त्यस पछाडि 1 सेकेन्डमै तपाईँको एकदम फास्ट यसले काम गर्नेछ। र मैले एउटा सिलेक्ट गरेर पठाएँ र यसले 100% दिइसकेको छ। र यो कपी लिङ्कलाई चाहिँ कपी लिङ्क गर्नु होला, र त्यस पछाडि यो लिङ्क चाहिँ उहाँ पेस्ट गर्नु होला जहाँ पठाउनु हुने, त्यस मेसेन्जरबाट अथवा इमेलबाट, मेसेन्जरमा पठाउनु होला। र यहाँ फेरि रिपिट पनि गर्न सक्नुहुन्छ, अरू पनि यसरी एट्याच गरेर। र यहाँ चाहिँ जिमेलबाट पठाउनु हुने भए यहाँ इमेल आइडी राख्नु होला, र त्यस पछाडि गेट पठाउनु होला। र 2 GB भन्दा माथि चाहिँ तपाईँले पठाउनुहुन्छ भने चाहिँ अर्को वेबसाइटमा जानुपर्ने हुन्छ, र यसलाई कन्टिन्यू गर्नु होला। र 2 GB भन्दा माथि चाहिँ पठाउनुहुन्छ भने यहाँ टु फ्री सेयर भनेर सर्च गर्नु होला। त्यस पछाडि यहाँ क्रोम ब्राउजरमा पहिलो नम्बरमै आउनेछ, र यसलाई चाहिँ क्लिक गर्नु होला। र यहाँ चाहिँ 2 GB भन्दा माथि चाहिँ फाइलहरू पठाउनुहुन्छ भने यो वेबसाइट एकदमै राम्रो छ। र त्यस पछाडि यहाँ चाहिँ फाइलमा जानु होला। फाइलमा गइसके पछाडि
तपाईँको यस्तो खालको इन्टरफेस खोल्नु छ। यहाँबाट कुन चाहिँ फाइल सिलेक्ट गर्नुहुने त्यो सिलेक्ट गर्नु होला। त्यस पछाडि यसले सेयर अप्सन माग्नेछ र यहाँबाट चाहिँ तपाईँले मेसेन्जरमा अथवा वाट्सएपमा यहाँबाट पठाउन सक्नुहुन्छ। लिङ्क मैले यहाँ प्रवीण राईलाई एड गरेँ र यहाँ चाहिँ मैले लिङ्क पठाएँ र यसरी चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। यहाँ चाहिँ यसरी उतापट्टि रिसिभ नगरिन्जेलसम्म तपाईँले यहाँबाट चाहिँ काट्नु मिल्दैन र P2P मेथड यहाँ चाहिँ युज भएको हुन्छ र यो चाहिँ तपाईँले यहाँबाट सजिलैसँगले तपाईँको फाइलहरू पठाउन सक्नुहुन्छ। र आजको जानकारी यही थियो र पुरा भिडियो हेर्नु होला।